हेलो नमस्ते एंड वेलकम टू द वेब इन्वेस्टिगेटेड प्रोग्राम द वेब फैक्टर। वेब फैक्टर में हमी प्रत्येक साता यसै समयमा विश्वमा अत्यन्तै चर्चामा रहेका प्रख्यात विषयवस्तुलाई लिएर तपाईं समक्ष प्रस्तुत गर्दछौं। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पैसा अर्थात नोटको विषयलाई उठाएका छौं। वर्तमान समयमा पैसा बिनाको जीवन अहिले कल्पना समेत गर्नै सकिदैन। वास्तवमा कसरी छापिन्छ पैसा, किन आवश्यकता भन्दा कम छापिन्छ नोट, यस्तै प्रकारका पैसा बारे प्राविधिक र प्रशासनिक जानकारी लिएर तपाईं समक्ष प्रस्तुत भएका छौं। आजको कार्यक्रमका केही झलकहरू हेर्नुहोस्। पैसा कसरी छापिन्छ, नक्कली नोटको पहिचान कसरी गर्ने, किन आवश्यकता भन्दा कम छापिन्छ नोट, नष्ट भएका नोटको विकल्प के, कुन दरका नोट कति छापिन्छ, पैसा बारे प्राविधिक र प्रशासनिक जानकारी। दर्शकवृन्द, कार्यक्रमको पहिलो चरणमा हामी नेपालको सन्दर्भमा पैसाको उत्पादन बारे केन्द्रित हुनेछौ। अर्थतन्त्रमा पैसा कति छाप्ने र नोट छाप्ने प्रक्रिया नेपालमा के छ, नेपालका नोटहरू कहाँ र कसरी छापिन्छन्, साथै कुन दरका नोट कति र कसरी छापिन्छ, सामान्यतया यो प्रश्न सबैका लागि कौतूहलताको विषय हुन सक्छ। हरेक मानिसको दैनिकी कुनै न कुनै रूपमा पैसासित गाँसिएको हुन्छ। वस्तु तथा सेवाको विनिमयको माध्यमका रूपमा प्रचलित पैसा आखिर छापिन्छ कसरी, यो रिपोर्ट हेर्नुहोस्। पैसा बिनाको जीवन अहिले कल्पना गर्न सकिँदैन। हरेक मानिसको दैनिकी कुनै न कुनै रूपमा पैसासित गाँसिएको हुन्छ। वस्तु तथा सेवाको विनिमयको माध्यमका रूपमा प्रचलित पैसा आखिर छापिन्छ कसरी, धेरैलाई जानकारी नहुन सक्छ। पैसा विश्वासको आधार पनि हो। नेपालका कुनै पनि नोटमा नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपैयाँ तुरन्त पाइनेछ भन्ने लेखिएको हुन्छ। यसको मतलब सो नोट बराबरको वस्तु लिन आएमा हामी दिन सक्छौँ भनिएको हो। देशको अर्थतन्त्रको आधारमा मुद्राको मूल्य निर्धारण भएको हुन्छ। त्यस देशमा के उत्पादन हुन्छ, रोजगारीको अवस्था कस्तो छ, उत्पादन भएका वस्तु कति मात्रामा निर्यात हुन्छन्, सेवा र वस्तुको व्यापारबाट कतिको कमाइ हुन्छ भन्ने आधारमा अर्थतन्त्रको आकार तय हुन्छ। नेपालको अर्थतन्त्र 17 खर्ब बराबरको छ। यसको अर्थ नेपालको कुल गारहस्थ उत्पादन 17 खर्ब बराबरको हुन्छ। हामीले विदेशमा निर्यात गर्ने वस्तुको मूल्य तय गर्न पनि नेपालको अर्थतन्त्रले सहयोग गरेको हुन्छ। नेपालले कुनै वस्तु विदेशबाट मगायो र नेपालले उक्त वस्तुको भुक्तानी दिन सकेन भने त्यो अर्थतन्त्रको गरिमोपना रहेनछ भन्ने बुझिन्छ, अर्थात् मुद्रा कमजोर रहेछ भन्ने बुझिन्छ। सम्बन्धित देशले आर्जन गर्नेभन्दा बढी विदेशबाट आयात गर्नु पर्यो भने देशले धान्न सक्दैन। त्यस्तो अवस्थामा मूल्यको मूल्य कमजोर हुन्छ। कुनै पनि देशले सेवा तथा वस्तुको व्यापार गरेर मुद्रा आर्जन गर्न सक्छ। जस्तै नेपालमा विदेशी पर्यटक आउँछन्, उनीहरूले गर्ने खर्च नेपालको आम्दानी हो। त्यसबाट देशका लागि आवश्यक वस्तु विदेशबाट आयात गर्न सक्छौँ। नोट छाप्न निश्चित प्रक्रिया तय गरिएको हुन्छ। नेपाल राष्ट्र बैङ्कका अनुसार सरकारले अन्य देशबाट सुन तथा सेक्युरिटिज खरिद गरेको हुन्छ। यस्तो सेक्युरिटीमा लगानी गर्दा त्यसको ब्याज पनि पाइन्छ। चाहिएको बेला लगानी तुरन्त फिर्ता लिन सकिन्छ। यो सरकारको सम्पत्ति हो। यिनै तत्त्वहरू समेत मिलाएर अर्थतन्त्रमा जति नोट सार्वजनिक गर्नुपर्ने हो त्यो बराबरको सम्पत्ति हामीसँग छ भनेर कागजात तयार गरिएको हुन्छ। यस्तो कागजातको नियमन गर्ने सबैभन्दा विश्वसनीय निकाय सोही देशको सरकार हो। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि ती कागजातको रेखदेख गरिरहेको हुन्छ। मुद्रा कोषलाई ब्याङ्कको पनि ब्याङ्क मानिन्छ। सरकार र केन्द्रीय ब्याङ्कको साख हेर्ने काम इन्टरनेसनल ब्याङ्क फर सेटलमेन्ट जेनेभा स्थित अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्दछन्। ती निकायले आफ्ना सदस्य राष्ट्रले समय समयमा दिएको तथ्याङ्कको आधारमा भौतिक रूपमै ती वस्तुको परीक्षण पनि गर्न सक्छन्। नोट प्रकाशनका लागि सम्बन्धित सरकारले IMF मा सुन धितो राखेका हुन्छन्। अन्तर्राष्ट्रिय बजारको आधारमा सुनको मूल्याङ्कन गरिन्छ। केही वर्ष अघि नेपालले तोलाको $200 दरले सुन IMF मा राखेको थियो। अहिले मूल्य बढेर करिब 500 पुगेको छ।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसको मूल्याङ्कन गरेर नै त्यसरी राखिएको हो। पैसा छाप्नु अघि एक वर्षमा चलन चल्तीका निम्ति कति रुपियाँ बराबरको नोट आवश्यक पर्छ भन्ने देशको केन्द्रीय ब्याङ्कले तय गर्नुपर्छ। यो भनेको मुलुकको अर्थतन्त्र धान्न कति रकम चाहिन्छ भन्ने हो। देशको कुल गार्हस्थ उत्पादन, बजेटले व्यवस्था गरेको चालु खर्च र त्यस वर्ष आएको रेमिट्यान्सको आधारमा कति नोट छाप्ने भन्ने तय गरिन्छ। रेमिट्यान्स डलरमा आउने भएकाले नेपाली रुपियाँमा रूपान्तरण गरेर हिसाब निकालिन्छ। यसबाहेक बजेटमा विदेशी ऋणको अनुमान गरिएको हुन्छ। विदेशी ऋण डलरमै आउँछ, त्यसका लागि पनि नेपाली रुपैयाँ चाहिन्छ। मूल्य वृद्धिले पैसाको माग बढाएको हुन्छ। गत वर्ष कति रकम बराबरको कारोबार भएको थियो भन्नेलाई पनि ध्यान दिइएको हुन्छ। यी सबै आधारमा अर्थतन्त्रका लागि कति रुपैयाँ बराबरको नोट चाहिन्छ भन्ने आकलन गरिन्छ। यसबेला भएको पैसाको मौजदातले कति धान्छ र छाप्न कति समय लाग्छ भन्ने कुराको पनि ध्यान दिनुपर्ने हुन्छ। नोट जुन वर्ष प्रचलनमा ल्याउने हो त्यही वर्षमा छापेर ल्याउन सकिँदैन। त्यसैले केही वर्ष अघि देशमा नयाँ नोट बजारमा आउन सकेको थिएन। राष्ट्र ब्याङ्कले निश्चित समयसम्म मौजदात नोटले भ्याउँछ र त्यसपछिका लागि थप यति बराबरको नोट अर्थतन्त्रमा पठाउनु पर्छ भन्दै नयाँ नोट छाप्ने प्रस्ताव सरकारमा पठाउँछ। यो प्रस्ताव स्वीकृति भएपछि नेपाल राष्ट्र ब्याङ्कले डिनोमिनेसन अर्थात् कुन दरका नोट कति छाप्ने भन्ने निर्णय गर्छ। जुन डिनोमिनेसनको नोट बजारमा बढी चलन चल्तीमा छ त्यही नोट बढी मात्रामा छापिन्छ। कुन दरका नोट कति छाप्ने भन्ने आइएमएफलाई जानकारी गराएर सो बमोजिम सुन तथा सेक्युरिटी खरिद गर्नुपर्छ। सबै नोटमा 6 अङ्कको नम्बर राखिएको हुन्छ। जस्तै देवनागरीको अ एकबाट छाप्न सुरु भएको नोट अ 100 छापिन्छ। ती सबै नोटमा 6 अङ्कको नम्बर पनि राखिएको हुन्छ। त्यसपछि फेरि आ एकबाट अरू नोट छापिन्छ। यसरी आवश्यकताका आधारमा ज्ञसम्म नम्बरिङ गरेर नोट छाप्न सकिन्छ। पैसा छाप्नु अघि एक वर्षमा चलन चल्तीका निम्ति कति रुपियाँ बराबरको नोट आवश्यक पर्छ भन्ने देशको केन्द्रीय ब्याङ्कले तय गर्नुपर्छ। यो भनेको मुलुकको अर्थतन्त्र धान्नलाई कति रकम चाहिन्छ भन्ने हो। देशको कुल गृहस्थ उत्पादन, बजेटले व्यवस्था गरेको चालु खर्च र त्यस वर्ष आएको रेमिट्यान्सको आधारमा कति नोट छाप्ने भन्ने तय गरिन्छ। अब हामी पैसाको डिजाइन प्रक्रियाबारे चर्चा गर्नेछौँ। अहिलेलाई भने छोटो ब्रेक। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। कार्यक्रम द वेब फ्याक्टर अन्तर्गत आज हामी पैसा अर्थात् नोटको विषयमा चर्चा गर्दैछौँ। वास्तवमै पैसा बिनाको जीवन अहिले कल्पना समेत गर्न असम्भव भइसकेको छ। यति महत्त्वपूर्ण विषय मानिने पैसाको सबैलाई उत्तिकै आवश्यकता भए पनि यसको निर्माण र डिजाइनबारे भने प्राय जसो अनभिज्ञ रहेका छन्। पैसा छाप्नु अघि यसको डिजाइन के का आधारमा र कसरी गरिन्छ, नक्कली नोटबाट बच्न कस्ता सेक्युरिटी फिचरहरू राखिएका हुन्छन्, नोट कुन देशमा कुन प्रक्रियाका आधारमा छापिन्छ, यस्ता विविध विषयलाई समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर, इतिहासविद, संस्कृतिविद, वन्यजन्तु विज्ञ, कलाकार, चित्रकार रहेको नोट डिजाइन समिति हुन्छ। त्यसमा वन्यजन्तु विज्ञले कुन वन्यजन्तुको चित्र नोटमा राख्ने, संस्कृतिविदले नेपालको कुन संस्कृतिलाई प्रवर्धन गर्ने भन्ने सुझाव दिन्छन्। अहिले नोटलाई पनि समावेशी बनाउन सबै धार्मिक समुदायको प्रतिनिधित्व हुने गरी यस्ता चित्र समावेश गर्न थालिएको छ। सबै पक्षको सुझावका आधारमा नोटमा कस्ता चित्र समावेश गर्ने भन्ने निर्णय हुन्छ। यसपछि राष्ट्र ब्याङ्कमा नोटको डिजाइन गरिन्छ र राष्ट्र ब्याङ्कको बोर्डबाट स्वीकृति गराइन्छ। त्यसपछि मन्त्री परिषदमा नोटको डिजाइन र डिनोमिनेसन स्वीकृतिका लागि पेश गरिन्छ। राष्ट्र ब्याङ्क नोट छाप्न तयार भएपछि प्रिन्टिङ प्रेसको खोजी गरिन्छ। नोट छाप्न सेक्युरिटी प्रिन्टिङ प्रेसको आवश्यकता पर्दछ। नोटमा प्रशस्त मात्रामा सुरक्षा चिन्ह सेक्युरिटी फिचर राखिएको हुन्छ। पहिले नोटको सेतो भागमा श्रीपेज राखिएको हुन्थ्यो, अहिले लालीगुराँस राखिएको छ। नोटमा सेक्युरिटी थ्रेड राखिएको हुन्छ, त्यसमा एनआरबी लेखिएको हुन्छ।
यो धागोको केही भाग नोटको बाहिर निस्केको हुन्छ भने केही भाग भित्र पसेको हुन्छ। नोट यसरी मिलाएर प्रिन्ट गरिन्छ। नोटमा सामान्य आँखाले देखिने र नदेखिने प्रशस्त सेक्युरिटी फिचर राखिएको हुन्छ। त्यस्तै प्रकृतिको नक्कली नोट बजारमा आउन नसकोस् भनेर यस्ता सुरक्षा चिन्ह राखिएको हो। बजारमा नक्कली नोट भेटिएमा यिनै सुसुप्त सुरक्षा चिन्हको आधारमा नक्कली वा सकली हो भन्ने छुट्याइन्छ। विश्व बजारमा नोट छाप्ने प्रतिष्ठित कम्पनीहरू छन्। नोट छाप्न प्रेसको छनौट गर्दा त्यसको के योग्यता हेर्ने भन्ने राष्ट्र ब्याङ्कले तय गर्छ र टेन्डर आह्वान गर्छ। टेन्डर गर्ने कम्पनीको प्राविधिक र आर्थिक पक्ष हेरिन्छ। प्राविधिक रूपमा उक्त कम्पनीले कति रकम बराबरका कुन कुन डेनोमिनेसनको नोट कस्ता सेक्युरिटी फिचर राखेर छापेको छ भन्ने हेरिन्छ। यसका लागि राष्ट्र ब्याङ्कले मापदण्ड नै बनाएको हुन्छ। सम्बन्धित कम्पनीले पनि त्यसको प्रमाण पेश गर्नुपर्छ। आर्थिक पक्ष अन्तर्गत कुन प्रेसले आफूलाई चाहिएको सबै सुविधासहित कम लागतमा नोट प्रिन्ट गर्न सक्छ भन्ने कुरामा ध्यान दिइन्छ। मापदण्ड पुरा गर्न सक्ने प्रेसलाई नोट छाप्ने जिम्मा दिइन्छ। जुनसुकै कम्पनीमा नोट छाप्न दिन पाइँदैन। यस्तो प्रेसका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न नियम कानुन र मापदण्ड भएका हुन्छन्। ती मापदण्ड पुरा गरेकाले मात्रै नोट छाप्न सक्छन्। मुद्रा राष्ट्रिय अस्तित्वसँग जोडिएको विषय हो। पैसा छापेर ल्याउँदासम्म त्यसको महत्त्व सामान्य कागज सरह हुन्छ। जब राष्ट्र ब्याङ्कले यतिदेखि यति नम्बरसम्मका चलन चल्तीमा ल्याइएको छ भन्ने सार्वजनिक घोषणा गर्छ, त्यसपछि मात्र त्यसले पैसाको मान्यता पाउँछ। यसरी नोट सार्वजनिक गर्दा पनि सार्वजनिक गर्न लागिएको रकम बराबरको सम्पत्ति राष्ट्र ब्याङ्कले व्यवस्था गर्न सकेको छ कि छैन भनेर सरकारले हेर्छ। उक्त रकम बराबरको सम्पत्ति व्यवस्था भएमा नोट सार्वजनिक रूपमा बजारमा आउँछ। आइएमएफले कुनै पनि बेला यस्तो सम्पत्तिको विषयमा अनुगमन गर्न सक्छ। अहिले एक र दुई रुपियाँ दरका नोट छाप्दैनन्। यसको उत्पादन लागत नोटको फेस भ्यालुले नधान्ने भएकोले छाप्न छाडिएको राष्ट्र ब्याङ्कको भनाइ छ। अहिले ती नोटको सट्टामा सिक्का छाप्न थालिएको छ। यी नोट छाप्न र त्यसलाई साझा राख्नको लागि अत्याधिक खर्च लाग्ने भएकाले ती नोट नछापिएको हो। कोइन छाप्न पनि त्यसको फेस भ्यालुभन्दा बढी लागत पर्ने भए पनि सरकारको दायित्व भएकाले छाप्नै पर्ने हुन्छ। यस्ता कोइनको सफाईको लागि भने त्यति धेरै खर्च गर्नु पर्दैन। देशमा प्रचलनमा रहेको हरेक नोटमा केन्द्रीय ब्याङ्कका गभर्नरले हस्ताक्षर गरेको हुन्छ। यसका लागि गभर्नरको हस्ताक्षर स्क्यान गरेर नोटमा राखिन्छ। यद्यपि सबै गभर्नरले सबै दरका नोटमा हस्ताक्षर गर्ने मौका पाउँदैनन् भने कोहीले छोटो समयका लागि गभर्नर हुँदा पनि सबै नोटमा हस्ताक्षर गर्न भ्याउँछन्। निश्चित अवधिमा नोट छापिने भएकाले गभर्नरका इच्छाले मात्र पनि नोटमा हस्ताक्षर गर्न पाइँदैन। यसरी सबै दरका नोटमा हस्ताक्षर गर्न नपाउने गभर्नर धेरै छन्। नोट छापिएर बजारमा गएपछि कारोबार हुँदै जाँदा नोट पुनः राष्ट्र ब्याङ्कमा फर्कन्छ। राष्ट्र ब्याङ्कमा आएका पुराना नोटको सट्टामा नयाँ नोट बजारमा पठाइन्छ। पुराना भएका नोट भने सम्बन्धित देशको कानुनले व्यवस्था गरेको अधीनमा रहेर नष्ट गरिन्छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेका कतिपय नोट प्रयोगका क्रममा च्यातिएर नष्ट भएका हुन्छन्। आगलागी भएर पनि नष्ट भएको हुन्छ। ती नोट राष्ट्र ब्याङ्कमा फर्कँदैनन्। यसरी राष्ट्र ब्याङ्कमा नफर्केका नोटहरू अर्थतन्त्रमा चलायमान भइरहेको मानिन्छ। कतिपय डढेका नोटको पनि भुक्तानी पाउन सकिन्छ। त्यसका लागि नोटको नम्बरसहित नोटको दुई तिहाई भाग हुनुपर्छ। नोटको आधा भाग मात्र भयो भने त्यसको भुक्तानी हुँदैन। आधा नोट एक ठाउँमा र आधा अर्को ठाउँमा पेस गरी दोहोरो भुक्तानी लिन सक्छन् भनेर दुई तिहाई भाग हुनुपर्ने नियम बनाइएको हुन्छ। कतिपय नोट स्मारिकाका लागि पनि छापिएको हुन्छ। विशेष अवसर पारेर यस्तो नोटको प्रकाशन गरिन्छ। पञ्चायतको रजत जयन्तीको अवसर पारेर 250 रुपियाँको नोट छापिएको थियो। यो स्मारिकाका रूपमा छापिएकोले चलन चल्तीमा आएन। दर्शकबिन कतिपय डढेकै नोटको पनि भुक्तानी पाउन सकिने व्यवस्था रहेको हुन्छ।
नोटको आधा भाग मात्र भयो भने पनि त्यसको भुक्तानी हुँदैन। त्यसका लागि नोटको नम्बर सहित नोटको दुई तिहाई भाग हुनुपर्छ। आधा नोट एक ठाउँमा र आधा अर्को ठाउँमा पेश गरी दोहोरो भुक्तानी लिन सक्छन् भनेर दुई तिहाई भाग हुनुपर्ने नियम बनाइएको हुन्छ। अब हामी नक्कली र सक्कली नोटका बीच के भिन्नता छ त यसै विषयमा चर्चा गर्नेछौ। अहिलेलाई भने पुनः बेला भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम द वेब फ्याक्टरमा पुनः स्वागत छ। आजको कार्यक्रममा हामी पैसाबारे प्राविधिक र प्रशासनिक जानकारी दिइरहेका छौँ। यसै क्रममा अब हामी सक्कली पैसाको पहिचान कसरी गर्ने र नक्कली नोटबाट कसरी बच्ने भन्ने विषयमा केन्द्रित हुनेछौँ। बजारमा नक्कली नोट कारोबार गर्ने गिरोहहरू बढ्दै गएकाले नोट कारोबार गर्ने सबैलाई नक्कली हो वा सक्कली हो भनेर पहिचान गरेर मात्रै कारोबार गर्नु अति आवश्यक छ। तर कसरी गर्ने नक्कली नोटको पहिचान, यो रिपोर्ट हेर्नुहोस्। बजारमा नक्कली नोट कारोबार गर्ने गिरोहहरू बढ्दै गएकाले नोट कारोबार गर्ने सबैलाई नक्कली हो वा सक्कली पहिचान गरेर मात्रै कारोबार गर्नु अत्यावश्यक छ। सक्कली नोट 100% नै शुद्ध कपासको कागजबाट बन्ने हुनाले नक्कलीको तुलनामा त्यस्ता नोट हातले छाम्दा खस्रो अनुभूत हुन्छ। नक्कली नोट सक्कलीको दाँजोमा चिप्लो र पातलो हुन्छ। नोटमा छापिएको अधिकांश लोगो एनआरबी फिड मेटल पानी छापको अक्षर स्पर्श गर्दा केही माथि उठेको अनुभव हुन्छ, जो सक्कलीमा चाँदी रङमा देख्न सकिन्छ। नक्कलीमा ती भाग केही कालो देखिने हुन्छ। त्यस्तै ब्लाइन्ड रिकग्निसन फिचर छामेर रकम पत्ता लगाउने लोगो छाम्दा सक्कलीमा केही उठेको अनुभव हुन्छ भने नक्कलीमा त्यो अनुभव गर्न नसकिने हुन्छ। नोटको लेनदेन गर्दा विशेष ध्यान पुर्याएको खण्डमा जाली नोट कारोबारी आफ्नै हतोत्साही हुन सक्छन्। नक्कली र सक्कली नोटहरू उज्यालोतिर फर्काएर हेरेमा नोटको दायाँ तर्फको सेतो भागमा पानी छापको कपमा रहेको चित्र नक्कली नोटमा केही कालो र अस्पष्ट देखिन्छ। ग्रामीण भेगका जनतालाई नक्कली र सक्कली नोटबीचको फरक छुट्याउन गाह्रो हुने भएकोले ग्रामीण क्षेत्रमा ठुलो सङ्ख्यामै नक्कली नोट हुन सक्ने सम्भावना रहेको हुन्छ। झट्ट हेर्दा सक्कली नोट जस्तै देखिने नक्कली नोट छाम्दा र मेसिनले हेर्दा नक्कली भएको सहजै थाहा पाउन सकिने खालको हुन्छ। सक्कली नोटको बीच भागमा हुने तारमा नेपाल राष्ट्र ब्याङ्कको छोटो रूपमा अङ्ग्रेजीमा एनआरबी लेखिएको हुनेमा नक्कली नोटमा भने उक्त कुरा लेखिएको हुँदैन। मेसिनमा राखेर हेर्दा सक्कली नोटमा लेखिएका अङ्क सबै उज्यालो देखिने तर नक्कली नोटमा भने अँध्यारो देखिन्छ। समग्रमा सक्कली नोट भन्दा नक्कली नोट बढी अँध्यारो देखिन्छ। यसअघि नेपाली ब्याङ्कमा 10 रुपियाँदेखि 1,000 रुपियाँसम्मका नोट नक्कली भेटिएका थिए। नक्कली नोटको कारोबार गर्ने गिरोह दसैँ तिहार जस्ता चाडबाडको समयमा बढी सक्रिय हुने भएकाले रकम लेनदेन गर्दा निकै होस पुर्याउनु पर्ने हुन्छ। वास्तवमा नोटको लेनदेन गर्दा विशेष ध्यान पुर्याएको खण्डमा जाली नोट कारोबारी आफै हतोत्साहित हुन सक्छ। त्यसका लागि हामी सबैले कारोबार गर्दा नोटलाई ध्यानपूर्वक चेक जाँच गर्न जरुरी छ। दर्शकवृन्द, अहिलेसम्म हामीले नोटबारे प्रशासनिक जानकारी प्रस्तुत गर्यौँ। अब हामी नोटको प्राविधिक क्षेत्रतर्फ लागौँ। पैसाबारे संक्षिप्त इतिहासका साथै विदेशी नोट छापाखानाहरूले कसरी नोट छाप्छन् र नोट बनाउन के कस्ता कच्चा पदार्थको प्रयोग हुन्छ, यस्तै विविध विषयलाई समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। सिक्काको प्रचलनसँगै सन् 1690 संयुक्त राज्य अमेरिकाले कागजी नोटको सुरुवात गर्यो। सो पश्चात क्रमिक रूपमा केही वर्षको अन्तरमा अन्य देशहरूमा पनि कागजी नोटको सुरुवात भएको थियो। कागजी नोटको निर्माणमा यसमा प्रयोग हुने कच्चा पदार्थको अत्यन्तै महत्त्व रहेको हुन्छ। कागजी नोटको निर्माणमा 75% कपासको प्रयोग भएको हुन्छ भने 25% नाइलनको प्रयोग हुन्छ। यसमा ससाना रातो र निलो फाइबर पनि मिसाइएको हुन्छ, जसबाट असली नोटको पहिचान हुन सकोस्। पछि सन् 1993 नक्कली नोट बजारमा आउने भएले पैसामा नोटको बीच भागमा तार जडान गर्ने प्रचलन सुरु भयो। सो तार प्रकाश भएको ठाउँमा देखाउँदा मात्र चम्किने गर्दछ, जसका कारण स्क्यान र फोटोकपी गर्न सो तार नचम्किने भएकोले नक्कली नोटको सम्भावना न्यून हुन्छ। यसमा प्रयोग हुने मसी पनि विशेष प्रकारको हुन्छ। मसीको निर्माण सुक्खा रङमा विभिन्न प्रकारका तेल तथा अन्य केमिकलको प्रयोग हुन्छ।
नोटको डिजाइनका लागि सर्वप्रथम कम्प्युटरबाट फोटो प्रिन्ट गरी निकालिन्छ। सो फोटोको आधारमा विशेष धातुको प्लेटमा डिजाइनले दुवै पाटो खोपेर पैसा छाप्ने प्लेटको निर्माण गर्दछ। हरेक दरका नोटमा अलग अलग चित्र अङ्कित हुन्छन्। डिजाइनरले प्लेट खोपेर ध्यानपूर्वक नोटको डिजाइन गर्दछन्। यसका लागि राष्ट्र ब्याङ्कले मापदण्ड नै बनाएको हुन्छ। यस्तो प्रेसका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न नियम कानुन र मापदण्डहरू बनेका हुन्छन्। ती मापदण्डहरू पुरा गरेकाले मात्रै नोट छाप्न सक्दछन्। 75% कपास, नाइलन तथा विभिन्न केमिकलको सम्मिश्रणबाट नोटको छपाईका लागि कागज तयार गरिएको हुन्छ। सो कागजलाई सर्वप्रथम 10,000 एकमुष्ट बन्डललाई तीव्र गतिमा मेसिनमा लोड गरिन्छ। कागजको एक लामो सिटमा 32 नोट प्रिन्ट भएको हुन्छ। अब सो कागजलाई विशेष निरीक्षण गरी प्रिन्टको लागि तयार गरिन्छ। कागजमा छाप्न बनाइएको नोटको आकृति, डिजाइन गरिएको प्लेट अब रोलिङ सिलिन्डरमा जोडिन्छ। सो सिलिन्डरको सतह खोपिएको हुनाले त्यसमा ससाना प्वाल बनाइएको हुन्छ। अब सो रोलिङ सिलिन्डरमा मसी भरिन्छ। रोलिङ सिलिन्डर 360 डिग्रीमा परिक्रमा गर्दा सो सिलिन्डर सतहमा रहेको मसी पुछ्ने उद्देश्यले भिन्नै वाइपर जडान गरिएको हुन्छ, ताकि सतहको मसी पुछियोस् र ती ससाना पालमा भरिएको मसी चाहिँ यथावत रहोस्। अबको चरणमा नोट छाप्न प्रयोग हुने कागजलाई सिलिन्डरमा जडान गरी 15,000 प्रति इन्चको तीव्र दबावमा राखिन्छ। अब सिलिन्डरमा रहेको मसी नोटको रूपमा कागजमा छापिन्छ। पूर्ण स्वचालित उपकरणले यो प्रक्रिया 10,000 प्रति सिटका दरले दोहोरिन्छ। अब यो नोटको पेपर सिट एकमाथि अर्को गरी खप्ट्याएर राखिएको हुन्छ। अब प्रिन्ट भएका यी नोटका पेपर सिट 24-48 घन्टासम्म सुकाइन्छ। प्रिन्टको कार्य सम्पन्न भएपछि अब 10,000 सिटको थाकलाई दुई भागमा विभाजन हुने गरी काटिन्छ। सो पश्चात सिटलाई पूर्ण रूपमा सम्बन्धित विज्ञानले परीक्षण गर्दछन्। प्रत्येक सिटमा सिरियल नम्बर कोड गरिएको हुन्छ। परीक्षणपछि सो सिटलाई सेन्सर मेसिनबाट निरीक्षण गरिन्छ। निरीक्षणका क्रममा ती नोटका सिटमा थोरै मात्र पनि कमी कमजोरी भएमा त्यसलाई अलग गरिन्छ। अब ती सिटका बन्डललाई 100 थाक बनाई 16 अलग अलग भागमा काटेपछि नोटको वास्तविक स्वरूप निर्माण हुन्छ। अब नोटको 100 प्रतिलाई पेपर ब्यान्डले बाँधिन्छ। 100 प्रतिको एक बन्डल बनाइन्छ र त्यस्ता 10 बन्डललाई प्याक गरी राष्ट्रिय ब्याङ्क तथा सम्बन्धित वित्तीय संस्थाहरूमा पठाइन्छ। दर्शक बृन्द, वर्तमान समयमा पैसा बिनाको जीवन अहिले कल्पना समेत गर्न सकिँदैन, तर प्रत्येक व्यक्तिले पैसाको कारोबार गर्नै पर्ने भएकाले यसबारे सबै वर्ग सचेत हुनु अति नै आवश्यक छ। बजारमा नक्कली नोट कारोबार गर्ने गिरोहहरू बढ्दै गएकाले नोट कारोबार गर्ने सबैलाई नक्कली हो वा सक्कली पहिचान गर्नु पनि उत्तिकै आवश्यक छ। वास्तवमा नोटको लेनदेन गर्दा विशेष ध्यान पुर्याएको खण्डमा जाली नोट कारोबारी आफै हतोत्साहित हुन सक्छ। र दर्शक बृन्द, आजलाई कार्यक्रम द वेभ फ्याक्टरको निर्धारित समय सकिएको छ। अर्को साता विश्वमा रहेका अन्य विविध रोचक प्रसङ्गहरूका साथ प्रस्तुत गर्ने बाचासहित म लगायत सम्पूर्ण द वेभ फ्याक्टर टिमलाई बिदा दिनुहोस्। नमस्ते।